नमस्कार, यहाँहरूलाई हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। यो यस्तो व्यक्तिको कथा हो जो संसारलाई ऊ एक्लैले चलाउन खोज्दथे। पुरै साम्राज्यको राजाको पनि राजा सम्झिन्थे। कहिल्यै नहार्ने नेताहरूको पनि नेता सम्झिन्थे। यो यस्तो व्यक्तिको जीवनी हो जसको बास सडकमा थियो। चरम गरिबीले टुटेको जीवन थियो। तर जब सम्हालिन खोजे, सङ्घर्ष गरे, सत्तामा आए र असीम शक्तिका साथ पुरै विश्वलाई थर्काउन सक्षम भए। हो, आज म उनी व्यक्ति जसको कारण दोस्रो विश्वयुद्ध भयो। विश्वभरिका सैनिक तथा आम मानिस गरी करिब 6 करोडको ज्यान गयो। करिब 3 करोड सैनिकहरू घाइते भए। मानव इतिहासको नै भयावह युद्धको कारण बनेका एक मात्र व्यक्ति एडोल्फ हिटलर। आजको कार्यक्रमको शीर्षक छ उनै एडोल्फ हिटलरको उदय। आउनुहोस्, इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु। अस्ट्रियाको उत्तरी भूभाग जर्मनीको सिमानास्थित ब्राउनो भन्ने गाउँमा सन् 1889 अप्रिल 20 तारिकको दिन हिटलरको जन्म भएको थियो। बुबा एल्विस हिटलर र आमा क्लारा पोलका चौथो सन्तान थिए। हिटलरभन्दा अघिका सन्तानहरूको असामयिक निधनको कारण हिटलर सो परिवारका साह्रै प्यारा बच्चा थिए। हिटलर भने आफ्नो पितासँग डराउँथे र उनलाई मन पराउँदैनथे, तर उनी आफ्ना आमालाई अति माया गर्दथे। यस प्रकार उसको बाल्यकाल अति नै लाड प्यारमा बित्यो। पिता एल्विस हिटलर सरकारी सेवामा कार्यरत थिए, त्यसैले हिटलरलाई उनी राम्रो शिक्षा दिएर सरकारी सेवाको काममा लगाउन चाहन्थे। तर हिटलरको भने पढाइमा खासै लगाव थिएन। उनी चित्रकलातिर शौखिन थिए। प्रारम्भिक शिक्षापछि अस्ट्रियास्थित चित्रकला एकाडेमीमा भर्ना भई पढ्ने उसको ठूलो इच्छा थियो, तर यो उनको इच्छा भने वास्तविकतामा बदलन सकेन। सन् 1903 जनवरीको 3 तारिकका दिन उनका पिता एल्विस हिटलरको मृत्यु भयो। पिताको मृत्यु पश्चात हिटलरलाई पनि पढाइप्रति वितृष्णा जाग्यो र 16 वर्षको उमेरमा नै उनले औपचारिक शिक्षालाई छोडिदिए। यस प्रकार उनले माध्यमिक स्तरको शिक्षाभन्दा माथि पढेनन्। तर पनि उनलाई इतिहास र राजनीतिक शिक्षा सम्बन्धी विशेष रुचि भने थियो र यस सम्बन्धीका धेरै पुस्तकहरू सो अध्ययन गरे। तर यही समयमा उसको जीवनमा एउटा नराम्रो घटना गर्दछ। उनको जीवनको सबैभन्दा नजिकको व्यक्ति जसलाई उनी साह्रै माया गर्दथे, उनको आमाको सन् 1906 डिसेम्बर 21 तारिकको दिन मृत्यु हुन्छ। सबैजना क्रिसमसको तयारी पर्वमा रमाइरहेको बेला उनको आमाको देहान्तले उनलाई उदासी बनाइदिन्छ। उनी डिप्रेसनका शिकार हुन्छन्। उनको जीवन एकाएक नाजुक अनि अति गरिब मोडमा आइपुग्छ। त्यसपछि साह्रै पातलो शरीर फाटेको कपडामा बाटो बाटोमा भौतारिन्छन्। यही समयमा उनी आफ्नो गाउँ छोडेर भियनामा आए र घर बनाउने सिकर्मीको काम गर्न थाले। यसपछि सन् 1912मा उनी म्युनिक आए र आफ्नो जीविकाको लागि चित्र बनाउन थाले। सन् 1914बाट पहिलो विश्वयुद्ध सुरु भयो। यो समयमा हिटलर यही जर्मनीको म्युनिकमा नै थिए। राष्ट्रियताको आधारमा उनी अस्ट्रियाको नागरिक भए पनि युद्ध सुरु भएकाले उनी जर्मनी सेनामा भर्ना भए। उनी राम्रा धावक थिए। सेनामा रहँदा उनले सूचनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्दथे। यसो गर्दा उनलाई एकपल्ट युद्ध मैदानमा गोली पनि लागेको थियो। तर पनि उनी आफ्नो काम बडो कुशलताका साथ गर्दथे। यही साहसिक कामबाट प्रभावित भएर राष्ट्रकै गौरवशाली पदक आइरन क्रस प्राप्त गर्न सफल भए। तर यस युद्धमा जर्मनीको हार भयो। पराजयपछि जर्मनी नेताहरूले छिमेकी राष्ट्रसँग असामान्य सन्धि गरे। यसबाट हिटलर सबैभन्दा बढी आक्रोशमा आए। उनको आक्रोश आफ्नै राष्ट्रका नेताहरूमा खनिन पुग्यो। उनको विचारमा जर्मनी सैनिकहरू धेरै सामर्थ्यवान थिए। युद्ध जितेर अरूलाई घोडा टेकाउन सकिन्थे, तर नेताहरूले नै हिम्मत गरेनन्। त्यसैले अपमानजनक रूपमा जर्मनीले सन्धि गर्नु पर्यो। यो सन्धिबाट जर्मनीले आफ्नो धेरै भूभागहरू गुमाउनु पर्यो।
यसबाट उनी धेरै रुष्ट भए। उनमा प्रतिशोधको भावना जागृत भयो र राजनीतिमा लाग्ने निश्चय गरे। हिटलर सन् 1919मा एउटा सानो जर्मन वर्कर्स पार्टी नामक समूहमा सामेल भए। पछि यो बिस्तारै सङ्गठनको रूपमा विस्तार हुँदै गयो र यसको नाम परिवर्तन गरेर नेसनल सोसलिस्ट जर्मन वर्कर्स पार्टी राखियो। यही नै पछि गएर नाजीको नामबाट प्रख्यात भयो। त्यति व्यवस्थित नभएको पार्टीलाई उनले हरेक जनतासम्म फैलाउन र एकमात्र राष्ट्रिय पार्टी बनाउन चाहिने जति सबै कार्यमा ढिलाइ नगरी अघि बढ्न थाले। जनताको भित्री आक्रोश बुझेका हिटलरले नाजी पार्टीको लागि लोकप्रिय नाराहरू बनाए। यी नाराहरू मार्फत देशको कुना कुनामा गएर प्रचार र प्रसार गर्न थाले। यी नाराहरूमध्ये प्रमुख नाराहरू जस्तै वर्सेल सन्धि खारेज गर्नुपर्ने, जर्मन भाषा बोल्ने जातिहरू जुन जुन क्षेत्रमा बसोबास गर्छन् ती सबै क्षेत्रलाई एकत्रित गरेर एक विशाल जर्मन राष्ट्रको निर्माण गर्ने, जर्मन सैनिकको विकास र विस्तारमा बाधा हुने सम्पूर्ण सन्धिहरू हटाउनुपर्ने, यहुदीहरू जर्मनी होइनन् उनीहरूलाई जर्मनबाट आधिकारिक रूपमा हटाइयोस् किनभने यिनीहरूको स्वार्थको कारणले नै जर्मनीहरूको पराजय हुनु परेको हो। विदेशबाट आएर जर्मनमा बस्नेहरूलाई तुरुन्त रोक्नुपर्ने, जो राष्ट्रको विरोधमा समाचार लेख्छन् छाप्छन् तिनीहरूलाई तुरुन्त बन्द गर्नुपर्दछ। कम्युनिजम अर्थात् कार्ल मार्क्सको सिद्धान्त राष्ट्रिय उन्नतिको विरुद्धमा छ। त्यसैले देशको आर्थिक नीतिको निर्णय लिने समयमा राष्ट्रियतालाई सबैभन्दा बढी प्राथमिकतामा राख्नुपर्ने। एक प्रकारले भन्नुपर्दा सो समयमा नाजी पार्टीले आफ्नै आवाज बोलिरहेको भान जनतामा पर्न गएको थियो। उनको बोलीमा एक किसिमको जादु थियो। दर्शकहरू उनको भाषण सुनेर मन्त्रमुग्ध हुन्थे। उनले प्रथम विश्वयुद्धमा हारको प्रमुख कारण नेताहरूलाई ठान्दथे। यी नेताहरूले घुँडा टेकेर असमान सन्धि गरे र देश र जनताको आत्मसम्मानमा ठूलो चोट पुर्याए। यिनीहरू गद्दार हुन्। यस्ता नेताहरूलाई धिक्कार छ भन्दै तत्कालीन नेताहरूलाई चुनौती दिने गर्दथे। यस प्रकार चाँडै नै हिटलर सो पार्टीको प्रमुख र महत्त्वपूर्ण व्यक्तिको रूपमा आफूलाई स्थापित गर्न सफल भए र सन् 1921 जुलाई 29मा एडोल्फ हिटलरलाई नाजी पार्टीका सर्वमान्य नेता अर्थात् फ्युहरर पदले आसीन गराइयो। सन् 1923 तिर हिटलरले देशलाई आफ्नो अधीनमा पार्ने एउटा खतरनाक योजना बनाए। सो योजना अनुसार बाभरिया कब्जा गर्दै बर्लिनलाई नियन्त्रणमा लिने र जर्मन सरकारलाई बलपूर्वक हटाई देशको पुरै शक्ति आफ्नो हातमा पार्ने रहेको थियो। यही सालको नोभेम्बर 8मा यो योजना साकार पार्न उनको समूह अघि बढे। तर उसको यो अभियान सफल हुन सकेन र उनलाई देशद्रोहको आरोप लगाइयो। यस अभियोग अन्तर्गत उनलाई 5 वर्षको कारावास सुनायो। उनी जेलमा पनि चुप लागेर बसेनन्। उनले सो समयको सदुपयोग गर्दै एक पुस्तक लेखे। मेन कैम्प तथा मेरो सङ्घर्ष नामक सो पुस्तकमा उनले केवल जर्मनीको पार्लियामेन्ट सिस्टम अन्तर्गतको बहुमतीय सरकारको मात्रै विरोध गरेनन्, नाजीको आगामी कार्यक्रमको पनि खुलेर व्याख्या गरेका छन्। उनले जर्मन भाषा बोलिने हरेक क्षेत्र जस्तै अस्ट्रिया, नेदरल्यान्ड, पोल्यान्ड, चेकोस्लोभाकिया आदिलाई एकत्रित गरेर एउटा संयुक्त विशाल जर्मनको पनि परिकल्पना गरेका छन्। यस प्रकार सो पुस्तक नाजीहरूको नारा बन्न गयो र एक धर्मग्रन्थको रूपमा गनिन थाल्यो। हिटलर जेलभित्र भए पनि उनको नाम जर्मनभरि फैलिसकेको थियो। उनका बारेमा मानिसहरू खोजेर बुझ्न र सुन्न चाहन्थे। उनको जोसिलोपन अनि राष्ट्रियताको कुराले मानिसहरूलाई धेरै प्रभावित बनाएको थियो। अदालतमा पनि न डराइकन आफ्नो भनाइ राख्दथे र यसबारे विभिन्न समाचार पत्रहरूमा प्राथमिकताको साथ छापिन्थ्यो। यस प्रकार नाजीका सदस्यहरूलाई जर्मनभरि पार्टीको प्रचार गर्न धेरै सजिलो भएको थियो। अन्ततः उनलाई 5 वर्षको कारावास सजाय तोके पनि उनी 9 महिनामै कारावास सजायबाट मुक्त भए। जेलबाट छुटेपछि उनले सबभन्दा पहिले नाजी पार्टीलाई गाउँ गाउँसम्म फैलाए। देशको हरेक स्थानमा पार्टीको शाखाहरू खोलेर एउटा बृहत जनभावलाई समेट्ने प्रयास गरे। यस प्रकार स्थानीय नाजी पार्टीको शाखाहरूबाट प्रान्तीय सभाको लागि प्रतिनिधिहरू चुनिन्थ्यो।
त्यस्तै प्रान्तीय सभाले नाजी पार्टीको केन्द्रीय काउन्सिलमा आफ्नो प्रतिनिधिहरू छनौट गरेर पठाउँदथे। यस प्रकार नाजी पार्टीले पूरै देशभरि नै आफ्नो विशाल कार्यकर्ता तथा समर्थकहरू बनाउन सफल भएका थिए। सन् 1923तिर नाजी पार्टीले आफ्नो पकडलाई बलियो बनाउन एउटा स्वयंसेवक सेनाको व्यवस्था गरेका थिए। यी स्वयंसेवक सेनाका आफ्नै विशेष प्रकारको पोसाकहरू तयार गरिएको थियो। खैरो रङ रहेको सो पोसाकको पाखुरामा रातो रङको कपडाको पट्टी रहन्थ्यो र सो पट्टीमाथि स्वस्तिकको चिन्ह अङ्कित हुन्थ्यो। हिटलरको यस स्वस्तिक चिन्हको सन्दर्भमा के विचार थियो भने जर्मनीहरू शुद्ध आर्यका सन्तान हुन् र प्राचीन आर्यहरूको चिन्ह स्वस्तिक थियो। त्यसैले नाजीहरूको प्रतीकको रूपमा सो चिन्हको प्रयोग भएको हो। यो समूहलाई जर्मन भाषामा स्टर्म अपटाइलुङ अथवा एसए भनेर जानिन्थ्यो। साधारणतया जर्मनीहरू यो समूहलाई ब्राउन हेम्डेन अर्थात् खैरो सर्टको नामले पनि बोलाउने गर्दथे। यो समूहको प्रमुख कार्य भनेको नाजीको पार्टीको र्याली, मिटिङ तथा कार्यक्रमहरूको सुरक्षा गर्नु थियो। त्यस्तै नाजी स्वयंसेवक दलको अर्को विशेष अङ्ग पनि थियो जो पार्टीको लागि आफ्नो ज्यान दिन पनि तयार हुन्थ्यो। यो समूह सन् 1925मा सङ्गठित गरिएको थियो भने यसलाई एसएस अर्थात् सुडस्टफी भनिन्थ्यो। मुख्यतया पार्टीका वरिष्ठ नेताहरू र हिटलर स्वयंको पनि सुरक्षा तथा विरोधीहरूलाई दबाउनका लागि यो समूहको विशेष प्रयोग गरिन्थ्यो। नाजी पार्टी र हिटलरको अन्तर्गत रहने यो शक्तिशाली सेनाहरूको समूह थियो। सन् 1930 ताका पुरै युरोपभरि आर्थिक सङ्कट भएको थियो। ब्याङ्कहरू धराशय भए, सयौं कलकारखानाहरू बन्द भए, लाखौं मानिसहरू बेरोजगार भए। विशेष गरी मजदुरहरू यस मारमा नराम्ररी पिल्सिए। यसमा जर्मनी पनि अछुतो रहने कुरै भएन। यही मौकामा हिटलरले आफ्नो गतिविधि बढाउन थाले। मजदुरहरूका बीचमा गई यो सबको पछाडि जर्मनीमा रहेको व्यवस्था र नेताहरू जिम्मेवार रहेको आरोप लगाउँथे। हिटलरको अनुसार यो सङ्कटको मूल कारण नै यहाँको लोकतन्त्र रहेको र यही व्यवस्थाको फाइदा उठाई लोभी तथा स्वार्थी नेता र दलको कारण यो समस्या भएको दावी गर्दथे। त्यस्तै साम्यवाद देशको लागि घातक हुने तर्क राख्दथे। जबसम्म भर्सेल्सको सन्धि खारेज हुँदैन र पुरै जर्मनीको क्षेत्र एकत्रित हुँदैन तबसम्म जर्मनीको यो समस्या हल नहुने कुरामा जोड दिन्थे। नाजी पार्टीले पनि हिटलरलाई नै जर्मनी जनताको यो दुःखलाई पार लगाउने एक मात्र मुक्तिदाताको रूपमा अघि सारेका थिए। इटलीमा मुसोलिनीले कसरी राष्ट्रिय जागृति उत्पन्न गरेर एकछत्र रूपमा राज्य सञ्चालन गर्दथे। हिटलर उनीबाट नै प्रभावित थिए र उनकै अनुसरण गर्न चाहन्थे। बिस्तारै बिस्तारै हिटलरले पनि आफ्नो प्रभाव बढाउँदै लगे। यस्तैमा सन् 1930मा चुनाव भयो। यो चुनावमा कुल 576 सदस्यहरूमध्ये नाजी पार्टीको तर्फबाट 107 सदस्य पार्लिमेन्टमा निर्वाचित भए। सुरुवातमा नै यसरी 18% मत ल्याउनु पनि ठूलो चुनौतीको कुरा थियो। यसले नाजी पार्टीमा हौसला बढायो। सन् 1932मा राष्ट्रपतिको पुनर्निर्वाचन भयो। हिटलरको विपक्षमा हिन्डेनबर्गले राष्ट्रपतिको उम्मेदवार दिएका थिए। हिन्डेनबर्ग सो समयका प्रतिष्ठित एवं सर्वमान्य व्यक्तिको रूपमा चिनिएका थिए। हिटलरले यो राष्ट्रपतीय चुनावमा 37% मत ल्याएर हार भए तापनि उनीप्रतिको जनताको झुकाव झन बढिरहेको थियो। सन् 1932मा नै पुनः पार्लिमेन्टको चुनाव सम्पन्न भयो। यसपटक भने नाजी पार्टीबाट आश्चर्यजनक रूपमा 230 सदस्यहरू निर्वाचित भए। यद्यपि यो सङ्ख्याले बहुमत कायम नहुने भए तापनि नाजी पार्टी पार्लिमेन्टको सबैभन्दा ठूलो दल बन्न सक्षम भयो। तर पनि राष्ट्रपति हिन्डेनबर्ग भने हिटलरलाई चान्सलर बनाउने पक्षमा थिएनन्। त्यसैले सन् 1932 डिसेम्बर 2 तारिकको दिन कोर्ट बोन स्लाइस केही समयको लागि भए पनि चान्सलर बनाइए। धेरै प्रयासको पश्चात सन् 1933 जनवरी 30 तारिकको दिन राष्ट्रपति पोल भन हिन्डेनबर्गले हिटलरलाई चान्सलर पदको लागि नियुक्ति गरे। तर हिटलर यतिमा मात्र सन्तुष्ट थिएनन्। उनी चाहन्थे पार्लिमेन्टमा उसको कोही विरोधी नहोस्। नाजी पार्टीको बहुमत नभएकोले हिटलरका कुनै पनि प्रस्तावहरू अस्वीकृत हुन सक्दथ्यो।
पार्लियामेन्टमा कुनै पनि पार्टीको बहुमत नभएकोले हिटलर सन् 1933 मार्च 5 तारिकका दिन नयाँ चुनाव हुने गरी सो पार्लियामेन्ट विघटन गरे। यसै बखत एउटा अप्रत्याशित घटना घट्न गयो। सन् 1933 फेब्रुअरी 27 तारिकका दिन पार्लियामेन्ट भवनमा आगलागी भयो। यही मौकाको फाइदा उठाउँदै हिटलरले यो सबै कम्युनिस्टहरूको करतुत हो भनी प्रचार गरे। विघटन अघि पार्लियामेन्टमा कम्युनिस्टहरूको सदस्य सङ्ख्या 100 थियो। बहुमतमा आउन हिटलरलाई जसरी भए पनि कम्युनिस्टहरूलाई हराउन जरुरी थियो। त्यसैले कम्युनिस्टहरूलाई यही नियममा दमन गर्न कुनै कसर बाँकी राखेनन्। नाजी पार्टीको विशेष आतंकी दस्ता एसए र एसएसले पनि देशभरि आतंकित पार्ने काम गर्यो। जसरी भए पनि जर्मनीभरि नाजी पार्टीको एक छत्र राज पार्न कुनै कसर बाँकी राखेनन्। यसपछि पार्लियामेन्टको चुनाव भयो। यस निर्वाचनमा नाजी पार्टीले कुल सदस्य सङ्ख्याको 44% मत प्राप्त गर्दै कुल सदस्य सङ्ख्या 647 मध्ये 288 सिट जित्न सफल भयो। पार्लियामेन्टका अन्य राष्ट्रिय विचारधाराका सदस्यहरूलाई मिलाई बहुमत कायम गर्न सफल रहे र राष्ट्रपति हिन्डेनबर्गबाट हिटलरलाई चान्सलर पदमा नियुक्ति गर्यो। यही वर्षको मार्च महिनामा हिटलरले एक कानुन पास गरे जसले अधिनायकवाद स्थापित गर्दछ। यस कानुनले हिटलरलाई असीमित अधिकार सुम्पिनुको साथै देशको अर्थ, सञ्चार तथा सैनिकमाथि आफ्नो वर्चस्व कायम गर्दछ। यही कानुन अन्तर्गत असीमित अधिकार आफ्नो हातमा लिँदै उनले आफ्नो विरोधीहरूलाई सखाप पार्ने कार्य गरे। यसमा केवल उनका विपक्षी पार्टीका विरोधीहरू मात्रै थिएनन्। आफ्नै पार्टीलाई पवित्र बनाउने लक्ष्यस्वरूप पार्टीभित्रका कोही पनि थोरै असहमत राख्ने जोसुकैलाई होस् उनीहरूलाई पनि हिटलरले छोडेनन्। हिटलरको यो राजनीतिक यात्रामा बाधा पुर्याउने पार्टीभित्र पनि उत्तिकै सङ्ख्यामा रहेका थिए। हिटलर स्वयंले सङ्गठित गरेको एसए स्वयंसेवक दल र यसका नेता अर्न्स्ट रोमले पनि पार्टीभित्र आफ्नो उचाइ बढाउँदै लगेका थिए। पार्टीभित्रकै कतिपय सदस्यहरू पनि हिटलरको वैकल्पिक नेताको रूपमा अर्न्स्ट रोमलाई नै ठान्दथे। सो समयमा एसए समूहमा करिब 20 लाख स्वयंसेवक सैनिकहरू थिए र अर्न्स्ट रोम नै यसका कमान्डर थिए। यो समूहको आतंक देशभरि नै फैलिएको थियो। अचानक आवश्यकताभन्दा बढी शक्ति प्रदर्शनले गर्दा यो सङ्गठन नाजी पार्टी अथवा हिटलरको नियन्त्रणभन्दा बाहिर गएको भान हुन्थ्यो। यसका साथै एसएका कमान्डर अर्न्स्ट रोमले यो सङ्गठन जर्मनी सैनिकमा गाभ्ने विचार राख्दथे। यसै पनि जर्मनी सैनिकका कतिपय अधिकारीहरू हिटलरका विरोधी रहेको र यो समूहसँग एसए गाभिने हो भने हिटलर तथा नाजी पार्टीमाथि नै खतरा हुने डर सदैव रहिरहेको थियो। तर यसको ठिक विपरीत एसएसका कमान्डर हाइनरिच हिमलरले भने एसएको अधिकार र शक्तिमा कटौती गर्नुपर्ने कुरामा जोड दिन्थे। त्यस्तै तत्कालीन जर्मनीका आन्तरिक मन्त्री हर्मन गोरिङले पनि अर्न्स्ट रोमलाई हटाई एसएलाई आफ्नो नियन्त्रणमा राख्नुपर्ने तर्क अघि सार्दथे। यस प्रकार भविष्यमा कुनै पनि अवरोध हुन नदिन आफ्नै पार्टीभित्र रहेका विरोधीहरूको लिस्ट तयार गरी सफाया गर्नुपर्ने अभियानमा लाग्दछन्। जस अन्तर्गत सर्वप्रथम 1934 जुन 30 को बेलुकी एसएका कमान्डर अर्न्स्ट रोम लगायत करिब 100 जना जतिलाई विशेष छलफलको लागि भनेर ब्याड विसीमा अवस्थित बेभेरिन रिसोर्ट एन्ड होटलमा बोलाउँछन्, जहाँ पहिलेदेखि नै बसिरहेका एसएका सशस्त्र सैनिकहरूले उनीहरूलाई गिरफ्तार गर्दछन् र म्युनिखमा लग्दछन्, जहाँ उनीहरूको विभत्स हत्या गरिन्छ। यस प्रकार शङ्का लागेका विभिन्न नेता, कमान्डर तथा अन्य व्यक्तिहरू गरी करिब 500 को सङ्ख्यामा सफाया गरिन्छ। यो सिलसिला जुलाई 2 तारिकसम्म चल्दछ। यही काण्डलाई नाइट अफ द लङ नाइफ्सको नामले प्रचलित छ। यसलाई अपरेसन हमिङबर्ड पनि भनिन्छ। यस प्रकार हिटलरले आफ्नो पुरै विरोधीहरूलाई दबाउन सफल भए। यस्तैमा अगस्त 1934मा राष्ट्रपति हिन्डेनबर्गको मृत्यु भयो। अब उसको स्थानमा हिटलर राष्ट्रपति र प्रधानमन्त्री दुवै भए। यस प्रकार हिटलरले आफ्नो हातमा असीमित अधिकार प्राप्त गर्न सफल भए। उनले जर्मनीका पुरै सेनालाई आफूप्रति इमान्दार रहने शपथ खुवाए र आफूलाई फ्युहरर अर्थात् नेताहरूको पनि नेता, विश्व विजय गर्ने नेताको रूपमा घोषित गरे।
यस प्रकार एक सामान्य व्यक्ति जसको बाल्यकाल साधारण परिवारमा बित्यो, जीवनको सङ्घर्षमा सडकसम्म पुगेका व्यक्ति अचानक एउटा मोडले जर्मनीको सामान्य सेनामा भर्ती भए। आफ्नो अटुट लक्ष्य र निरन्तर सङ्घर्ष गरिरहने व्यक्तित्वको कारण अन्ततः जर्मनीका एकमात्र शक्तिशाली व्यक्ति बन्न सफल भए। यस प्रकार एडोल्फ हिटलरको विश्व रङ्गमञ्चमा उदय भयो। यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यसपछि हिटलरको कार्यकाल कस्तो रह्यो, दोस्रो विश्वयुद्धमा उसको भूमिका के थियो र हिटलरको अन्त्य कसरी भयो भन्ने सन्दर्भमा अनुसन्धानमूलक सामग्री आगामी कार्यक्रममा प्रस्तुत गर्ने नै छौँ। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।